नमस्कार दर्शकबिन, आज हामी स्वतन्त्र सक्षम जवाबदेही न्यायपालिकाको वकालत गर्दै शान्ति विकास र समृद्धि नेपालको परिकल्पना गर्ने, नेपालको राज्य सत्ताको हरेक परिवर्तनमा ऐतिहासिक अग्रगामी भूमिका निभाइरहनुभएका नेपाल बार एसोसिएसनका महासचिव तथा मेलमिलाप परिषद नेपालका सदस्य श्री खम्बबहादुर खातीज्यूले आजको यो कार्यक्रममा हामीले निम्त गरेका छौँ। आउनुहोस् हामी वृहत मेलमिलाप संवादमा उहाँसँग केही कुराकानी गरौँ। नमस्कार मासुज्यू। धन्यवाद बोलाउनु भएकोमा। मासुज्यू, नेपाल बार एसोसिएसनको आफ्नो बार एसोसिएसनले गरेको ऐतिहासिक एउटा इतिहास रच्न सफल भएको छ, समाजलाई रूपान्तरण गर्नको लागि अग्रगामी भूमिका खेलेको छ। त्यो विषयमा केही प्रकाश पारिदिनु हुन अनुरोध गर्न चाहन्छु। नेपाल बार एसोसिएसन वास्तवमा भन्यो भने आजभन्दा 61 वर्ष अगाडि 1956 डिसेम्बर 26 मा यसको जन्म भएको हो र नेपाल बार एसोसिएसनको इतिहासलाई यहाँले जुन कुरा उजागर गर्नका लागि भन्नुभएको छ, नेपाल बार एसोसिएसनको जन्म 2018 सालमा भइसके पश्चात त्यसमा 3 वटा उद्देश्यहरू राखिएको थियो। नम्बर 1, स्वतन्त्र सक्षम उत्तरदायित्वपूर्ण न्यायपालिका, बार र बेन्चप्रति बारको भूमिका र त्यसपछि कानुनको शासन। यो 3टा कुरालाई हाम्रा अग्रज विद्वान कानुन व्यवसायहरूले यसको जुन स्थापना कालदेखि गरे र त्यसलाई निरन्तरता बारले दिइराखेको छ। अहिले नेपाल बार एसोसिएसनको 89 वटा बार इकाइहरू छ, सर्वोच्च अदालत बार एसोसिएसन लगायत। र अहिले करिब हामीसँग चाहिँ 21,000 को हाराहारीमा कानुन व्यवसायहरू रजिस्ट्रेसन भएका छन् र प्र्याक्टिसको दौडानमा हेर्दाखेरि अहिले 11,000 जति वकिलहरू कम्तीमा पनि प्र्याक्टिस भइराखेको अवस्था छ। र उच्च अदालत बार एसोसिएसन, जिल्ला अदालत बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसन गरेर 3टा इकाइहरू छ। र जुडिसियरीको कुरा गर्दाखेरि हामी कहाँ नयाँ संविधान आएको छ र संविधानले 3 तहको परिकल्पना गरेको छ, स्थानीय तह, प्रदेश र त्यसपछि सङ्घीय सरकारको जुन परिकल्पना गरेको छ। तर जुडिसियरीको सिस्टममा हेर्दाखेरि एकात्मक प्रणाली भइराखेको अवस्था छ र अहिले हामीसँग करिब सबै जिल्लाहरूमा हाम्रो बार इकाइहरू रहेको छ र बार इकाइको सन्दर्भमा सबैले गर्नुपर्ने ड्युटी रिस्पोन्सिबिलिटी पुरा गरिरहेको छ। र हाम्रो यसमा 25 जनाको कार्यसमिति छ र 25 जनाको कार्यसमितिमा हाम्रो पदाधिकारी लगायत 25 जनाको छ र 3 वर्ष कार्यकालमा प्रत्यक्ष रूपमा चुनावी प्रक्रियाबाट यो चुनाव हुन्छ र यो नागरिक समाज जस्तै भोलिन्टियर संस्था भएको बेहोरा यहाँलाई अनुरोध गर्दछु। मासुज्यू, अब नेपाल बार र यो मेलमिलाप परिषद महासचिवको हैसियतले नेपाल बार सिङ्गो नेपाल बारलाई हाँक्दै हुनुहुन्छ भने त्यस्तै मेलमिलाप परिषदमा पनि सदस्यको रूपमा रहनु भएको छ। यो 2टा मेलमिलाप परिषद र यो नेपाल बारको सहकार्य गर्ने अथवा यो मेलमिलाप प्रक्रिया र पद्धतिमा कसरी शुभारम्भ भएको भनेर तपाईँले भन्न रुचाउनुहुन्छ? नेपालको इतिहासमा मेलमिलापको सन्दर्भमा कुरा गर्दाखेरि पञ्चालीदेखि सुरुवात भएको देखिन्छ। तापनि वकिलहरूले आफ्नो भूमिकाहरू मेलमिलाप गराउने कार्य पहिलादेखि गर्दै आएको भए पनि रेकर्ड अभिलेखको रूपमा चाहिँ हामी कहाँ मेलमिलाप परिषद 2068 1/26बाट यो चाहिँ जारी भएको अवस्था छ र यसको नियमावली 2071-70 मा आए पनि 2071 वैशाख 1 गतेबाट लागू भएको छ। र मेलमिलाप परिषदमा एउटा व्यवस्था के छ भने नेपाल बारको महासचिव पनि त्यो परिषदको सदस्य हुने यो पर्मानेन्ट टाइपको चाहिँ राखिएको छ र त्यसमा वरिष्ठतम नभए वा न्याय परिषदले सिफारिस गरेको सर्वोच्च अदालतको बालवाला न्यायाधीश रहन्छ र यसमा 11 जनाको समिति छ र 5 जनाको समिति टेम्पोररी टाइपको छ र अरू समितिहरू पर्मानेन्ट टाइपको छ। यसमा मन्त्रालयका सचिवहरू पनि रहने व्यवस्था गरेको छ। मासुज्यू, जस्तो कानुन व्यवसायी साथीहरू र मेलमिलापकर्ताहरू दुईटैलाई सँगसँगै लिएर जानुपर्ने, बारको पनि एउटा त्यहाँ ठुलो योगदान र भूमिका रहने भयो। के न्यायपालिकाभित्र मेलमिलाप पद्धतिलाई प्रवेश गराउन बारको कस्तो खालके भूमिका रह्यो होला भनेर भन्न सकिन्छ? राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा पनि बारको भूमिका जहाँ पनि उच्च स्थानमा रहेको छ र त्यसकै सन्दर्भमा नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि पनि बारको भूमिका
कुनै राजनीतिक दलको भन्दा कम्ती रहेको देखिँदैन। र बारको भूमिकाको सन्दर्भलाई जोड्दा बार एसोसिएसनमा बस्ने साथीहरू कानुन व्यवसाय हुन्छ, हामी सामाजिक अभियन्ता पनि हो र एउटा प्रदर्शक पनि हो र पददर्शक भएका कारणले गर्दाखेरि समाजलाई डोर्याउने जिम्मेवारी पनि हाम्रो छ र त्यो ल्याबिलिटी पनि हाम्रो भएका कारणले मेलमिलाप मात्रै यस्तो त्यस्तो विषय हो जसमा टु पार्टी विन विन सिस्टम हुन्छ। यसमा जजेस अफ द जजेस पनि भन्ने गरिन्छ र कानुन पढेका व्यक्तिहरूले जुन फेसिलिटेट गर्दछ मेलमिलापको लागि त्यो एउटा सुन्दर पक्ष हो जस्तो मलाई लाग्दछ। र विश्वको युरोपियन कन्ट्रीदेखि लिएर सबै कन्ट्रीहरूमा यो मेलमिलापमा चाहिँ नि बारका साथीहरू बस्ने गरेको दृष्टान्त छ र हामी कहाँ चाहिँ नि अलिकति फरक के छ भने 3 किसिमको मेलमिलाप अहिले 2 किसिमको देखिन्थ्यो, एउटा सामुदायिक मेलमिलाप, न्यायिक र अर्धन्यायिक। अहिले हामीले चाहिँ नयाँ ऐनको कुरा ड्राफ्टिङ पनि हुन गइराखेको छ र त्यसमा म पछि आउँला र त्यसमा अहिले यो बिजनेस टाइपको मेलमिलापहरू पनि राखिनु पर्दछ भन्ने कुरा भएको छ र त्यसैले यो अहिले स्मुथली गइराखेको अवस्था देखिन्छ। मासुज्यू, अब कानुन व्यवसायी मित्रहरू र मेलमिलापकर्ताको रूपमा रहँदाखेरि सुरुमा एक किसिमको हल्ला अफवाह के पनि फैल्यो भनेदेखि यो मेलमिलाप पद्धति भनेको चाहिँ कानुन व्यवसायीको पेटमा अथवा उसको दाना पानी चाहिँ सुक्खा गरिदिन्छ, मेलमिलापबाट गयो भने मुद्दा नै सकिन्छ अनि वकिलले के गरेर खाने भन्ने जस्तो किसिमको पनि कुराहरू नआएको होइन, गुन्जा एक किसिमको कुराहरू आइरहेको थियो। त्यो विषयमा यहाँको भनाइ के हो? वास्तवमा भन्ने भने सबैभन्दा ठुलो आरोप त्यो लाग्ने गर्दछ र त्यो चाहिँ होइन। म तपाईलाई यो एकदम पपुलर मिडिया मार्फत, तपाईँको यो नाइस टेलिभिजन मार्फत दर्शकवृन्दहरूलाई म के अनुरोध गर्न चाहन्छु भने कानुन व्यवसायी र मेलमिलापकर्ता भनेको फरक विषयवस्तु हो र मेलमिलाप गर्ने सन्दर्भमा दुईटै पार्टीले जित्ने जुन उद्देश्यका साथ गरिन्छ त्यसमा 3-4वटा कुराहरू हुन्छ। एउटा त न्याय छिटो छरितो रूपमा प्राप्त गर्दछ, आर्थिक रूपमा कम खर्चिलो हुन्छ, समय कम लाग्दछ र त्यो किसिमको एडभोकेसी गर्न सक्ने क्षमता कानुन व्यवसायीले राख्दछन् र कानुन व्यवसायीले ती कुराहरू भनिरहँदा कहिलेकाहीँ जति मुद्दा लम्बियो त्यति वकिललाई फाइदा हो भन्ने कुनै बेला एकचोटि त्यो ट्रेन पद्धति थियो। तर अहिले न्यू जेनेरेसनमा कुनै पनि वकिलले उनीहरू न्यायका लागि, एक्सेस टु जस्टिसका लागि, सामाजिक अभियन्ताका लागि, आफ्नो विद्वता प्रदर्शन गर्नका लागि, उसको समाजप्रतिको एकाउन्टेबिलिटी जुन छ त्यो कुरालाई फुलफिल गर्नका लागि विगतका दिनहरूमा जुन सोच र दृष्टिकोण थियो त्यो गलत साबित भएको छ र अहिले कानुन व्यवसायीले जुन भूमिका निर्वाह गरिरहेका छन् मेलमिलापकर्ताको रूपमा त्यसले धेरै राम्रो रिजल्ट ल्याएको चाहिँ नि बारले महसुस गरिरहेको अवस्था छ। अब मेलमिलापकर्ता र कानुन व्यवसायीको जुन सुविधाको कुरा छ, अब एउटा वकालत गर्दै गरेको प्रतिरक्षा गर्ने कानुन व्यवसायी मित्रहरूले एउटा विवादलाई अथवा एउटा मुद्दालाई लिएर जाने बेलामा एक प्रकारको उसले फी लिने गरेको हुन्छ, कानुन व्यवसायीको शुल्कहरू लिने गर्ने। जस्तो यो मेलमिलापकर्ताको त आफ्नो के अरे ऐन बमोजिम गरेको सुविधाहरू जुन दिने गरेको छ त्यो दुईटाको कारणले गर्दाखेरि के अहिले आकर्षण भइरहेको छ मेलमिलापकर्ता कानुन व्यवसायीको रूपमा? यसमा मेलमिलापकर्ताको रूपमा बस्दाखेरि बढीभन्दा बढी 90% कानुन व्यवसायीले भोलिन्टियर वा स्वसरहको स्ट्याटस प्राप्त गर्दछ, मान मर्यादा इज्जत प्राप्त गर्दछ। तर पक्षको तर्फबाट कानुन व्यवसायी भइरहँदा उसले मुद्दा मामिलाका रोहमा मात्रै बसेर आफ्ना विचारहरू राख्ने, पक्षको अहित हुने काम नगर्ने जुन जिम्मेवारी हो त्योभन्दा ठुलो जिम्मेवारी चाहिँ कानुन व्यवसायीले अहिले गरिरहेको अवस्था छ। वास्तवमा उनीको नोमिनल चार्ज जुन अहिले विभिन्न नियमावलीहरूमा पनि तोकेको छ र हाम्रो मेलमिलाप परिषद ऐनमा पनि जुन सिटिङको व्यवस्था छ 3 चोटि 4 चोटिसम्म बस्ने प्रोभिजनहरू जुन छ अत्यन्तै न्यून हुन्छ। तर त्यो न्यून भन्दा पनि महत्त्वपूर्ण कुरा के भने एक्सेस टु जस्टिस, जसले न्यायमा अप्ठ्यारो परिरहेको छ त्यो मान्छेलाई न्याय दिलाउनका लागि कानुन व्यवसायहरू लागि परेको कारणले गर्दाखेरि जस्तै एउटा मुद्दाको सिटिङमा 500 रुपियाँ लिएर केही पनि हुँदैन। तर फेसिलिटेट के हुनसक्छ भने ती व्यक्तित्वहरूलाई चाहिँ न्याय प्रदान गर्नुपर्ने विशेष किसिमको सोच र दृष्टिकोणबाट अभिप्रेत हुने हुँदा त्यस्तो कानुन व्यवसायीहरूले अहिले त्यो लगावको रूपमा मुद्दा पैसा कमाउनका लागि होइन, इज्जत र प्रतिष्ठा कमाउनका लागि हो र सामाजिक दायित्व निर्वाह गर्नुपर्ने पनि हो र त्यो न्याय पाउनुपर्दछ भन्ने कारणले उनीहरू अभिप्रेत भएको हुँदा अहिलेका दिनहरूमा चाहिँ कानुन व्यवसायीहरूको यसमा झुकाव धेरै छ र कहिलेकाहीँ फाटाफुट्टा त्यस्ता कुराहरू सुनिन्छन् र यो कानुन व्यवसायीले एक्स्ट्रा पैसा पनि अथवा चाहिँ नि यसको अतिरिक्त पनि पैसा कहिलेकाहीँ माग्ने गरेको छ भन्ने कुराहरू आएका छन् र ती कुराहरू अत्यन्तै कम
आएको र केही उजुरीहरू परेका सन्दर्भमा पनि ती कुराहरू कसैले 5,000 रुपियाँ माग्यो भन्ने कुराहरू पनि आएका छन् र त्यसलाई अहिले मेलमिलाप परिषदले त्यसको स्ट्रक्चर जस्तै निर्देशन पनि जारी गरेको छ, परिपत्र जारी गरेको छ। त्यस्तो किसिमको भएको अवस्था देखिँदैन। अर्कोतिर सामुदायिक रूपमा जुन मेलमिलापकर्ताहरू विभिन्न आइएनजिओहरू रजिस्टर्ड भएर जुन कार्यक्रमहरू भएका छन् त्यसले चाहिँ अहिले आफ्नो एक्टिभिटिजहरूलाई जसरी बढाइराखेका छन् र त्यसको र बारको जुन पदाधिकारी अर्थात् चाहिँ बारको जुन कानुन व्यवसायी मित्रहरू छ त्यसमा अलिकति कन्फ्लिक्ट के आएको छ भने बारको कानुन व्यवसायीहरूले मेलमिलापकर्ताको रोल खेल्दाखेरिको अवस्थामा टाइमको अलिकति अभाव हुने र कानुन व्यवसायी दोहोरो भएको कारणले मेलमिलापकर्ता र त्यो हुने भन्ने कुराहरू जहाँ छ त्यसमा काउन्सिलले अहिले बेला बेलामा परिपत्र के गरिराखेको छ भने रोस्टरमा भएका कानुन व्यवसायीहरू जसले समय दिन सक्दछ र त्यस्ता कानुन व्यवसायीहरूलाई निर्देशन पनि जारी गरेको छ र अहिले समयमै त्यो न्याय प्राप्ति गर्ने उन्मुखता देखिराखेको अवस्था चाहिँ छ। अब यो कानुन व्यवसायीको कुराले गर्दाखेरि जब अदालतमा पुग्छ त्यो मुद्दा भनिने होला हैन र समुदायमा बसिरहेको विवादहरूलाई मुद्दा र विवाद यो दुईटालाई भिन्नता के देख्नुहुन्छ मान्छेको? यसमा दुई पक्ष बीचमा नमिल्नु भनेको विवाद हो। अब मुद्दा भनेको चाहिँ त्यही विवादलाई टुङ्गो नलागिसकेपछि त्यसले मुद्दाको स्वरूप लिने हो र बाहिरतिरको अहिले यो के छ भन्दाखेरि मुद्दा मामिलाका सन्दर्भमा चाहिँ मुद्दा मामिला पर्नुभन्दा अगाडि मेलमिलापकर्ताले चाहिँ दुईटै पक्षलाई राखेर बोलाउने प्रचलन छ। तपाईँलाई यहीँनिर चाइना, श्रीलङ्का र त्यस्तै मलेसिया लगायतका धेरै कन्ट्रीहरूमा, फिलिपिन्स, त्यहाँ चाहिँ अत्यन्तै राम्रो सिस्टम छ। त्यो सिस्टम हामीले एडप्ट गर्न सकेका छैन र त्यहाँ के गरिदो रहेछ भने जस्तै मैले चाइनाकै पनि मेलमिलापको सन्दर्भमा राम्रैसँग निहालेर हेर्दा त्यहाँ प्रत्येक जजहरूलाई चाहिँ यो मेलमिलापकर्ताको रूपमा राख्ने गर्दो रहेछ र मुद्दा दर्ता भइसक्नुभन्दा पूर्व अवस्थामा चाहिँ यो मुद्दामा मिलापत्र गर्नका लागि 7 दिन र 15 दिन समय दिने र त्यो रोस्टर बनाउने र मिलाउने, त्यहाँ कानुन व्यवसायीहरूको तत्कालीन रूपमा चाहिँ नियुक्ति नहुने र यदि मिलेन भने मात्रै त्यो मुद्दाको रूपमा दर्ता गर्ने प्रचलन छ र प्री काउन्सिलिङको लागि चाहिँ जुन मेलमिलापकर्ताले रोल खेलिराखेको हुन्छ त्यो रोल भनेको जजको भन्दा पनि महत्त्वपूर्ण रोल हुँदो रहेछ र त्यसो भएको कारणले गर्दाखेरि विवादलाई सकेसम्म मुद्दाको रूपमा परिणत नहोस् भन्ने प्री स्टेजमा चाहिँ यसलाई विवादको विषय भयो। अब विवाद भइसकेपछि मुद्दा हुन्छ र मुद्दामा पनि के हुन्छ भने मेलमिलापका लागि चाहिँ प्राथमिकताको आधारमा पक्षहरूले मिल्न चाह्यो भने जुनसुकै अवस्थामा पनि मिल्न दिनुपर्छ भन्ने यसको सोच र दृष्टिकोण छ र यसलाई बिस्तारै फस्टाउँदै आएको छ। अब कानुन व्यवसायीहरूले पनि यसलाई सहयोग पुर्याइराखेको छ, विभिन्न सङ्घ संस्थाहरूले पनि यसलाई सहयोग पुर्याइराखेको छ र अहिलेको मेलमिलाप परिषद जुन छ यसले पनि नजिकबाट निहालेर यसको अवलोकन गर्ने, निरीक्षण गर्ने, के कस्ता कुराहरू भएका छन् त्यसलाई चाहिँ नि सच्याउने प्रक्रिया र पद्धति नमिलेका ठाउँमा करेक्सन गर्ने कामहरू भइराखेको अवस्था छ। मासुजी, मेलमिलाप परिषदबाट भर्खरै मात्रै केही समय अगाडि करिब 1005 जनाको मेलमिलापकर्ता को लागि नामावली प्रकाशन भएको भन्ने सुन्नमा आएको छ। यो विषयमा तपाईँ आफै काउन्सिलमा पनि हुनुहुन्छ, यो विषयमा अलिकति स्पष्ट पारिदिनुहोस् न। यसमा चाहिँ मलाई मेलमिलाप परिषदबाट निर्णय गरेर मलाई मेलमिलाप परिषद ऐन 2068 को चाहिँ यसको संशोधनका लागि पनि म त्यसको संयोजक भएर बस्ने अवसर मैले प्राप्त गरेँ र त्यसमा धेरै लामो एक्सर्साइजहरू पनि गरियो। यसलाई पुरै रिराइट गर्ने वा संशोधन गर्ने भन्ने कुराहरूमा पनि त्यहाँ साथीहरू बसेर छलफल गरेको अवस्था हो र दोस्रो कुरा यहाँ तपाईँले उठाउनु भएको 1005 जना जुन अहिले रोस्टरमा राखिएका व्यक्तित्वहरू छन् जसलाई मेलमिलापकर्ताको सूचीमा राखिएको छ। हामीसँग 1349 जनाको एप्लिकेसन थियो र त्यो एप्लिकेसनमा हामीले अन्तर्राष्ट्रिय मूल्य, मान्यता र मापदण्डको आधारमा छनौट गर्दाखेरि मिनिमम पनि 40 घण्टा, कम्तीमा चाहिँ नि यो टट लिएको व्यक्तिहरू अथवा चाहिँ नि तालिममा समावेश भएको व्यक्तिहरूलाई मात्रै सूचीकृत गरेको हुँदाखेरि 1005 जनालाई दिने निर्णय मेरै अध्यक्षतामा भएका कारणले गर्दाखेरि अब बाँकी जुन 1349 मा अरू हो, कसैको योग्यता क्षमता नपुगेको, कसैको ट्रेनिङ अवधि नपुगेको, कसैले प्रक्रिया र पद्धतिहरू पुरा गर्नुपर्ने त्यहाँ तोकेको छ मेलमिलाप परिषद ऐनमा, त्यो नभएका कारणले रजिस्टर्ड नभएको र अहिलेसम्म हामीसँग 23 वटा संस्थागत रूपमा चाहिँ यो दर्ता भएको अवस्था छ।
यो बृहत मेलमिलाप संवाद कार्यक्रमलाई निरन्तर अगाडि बढाउन गइरहेको छौँ। केही समय चाहिँ विश्राम लिन चाहन्छु, छोटो विश्राम। मेलमिलाप सम्बन्धी ऐन 2068 तथा मेलमिलाप सम्बन्धी नियमावली 2070 बमोजिम मेलमिलाप पद्धतिको संरक्षण, सम्वर्धन तथा अनुगमन निकायको रूपमा गठित मेलमिलाप परिषदले हरेक नयाँ सालको वैशाख 1 गते मेलमिलाप दिवसको रूपमा मनाउन थालनी गरेको छ। मेलमिलाप परिषदले मेलमिलाप सम्बन्धी विभिन्न सचेतनात्मक अभियान तथा कार्यक्रमहरूको आयोजना गर्ने तथा मेलमिलाप सम्बन्धी 48 घण्टाको 8 दिने आधारभूत तथा 5 दिने उच्च स्तरीय तालिम सञ्चालन गर्ने, मेलमिलाप सम्बन्धी अन्तर्क्रिया तथा 3 दिने अनुशिक्षण तालिमहरू सञ्चालन गर्ने गरेको पाइन्छ। सामुदायिक मेलमिलाप तथा गाउँ गाउँ जाउँ जस्ता कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यस मेलमिलाप परिषदले मेलमिलाप सम्बन्धी नीति नियम तथा तालिम पाठ्यक्रम स्वीकृत गरिएको छ। मेलमिलाप सम्बन्धी ऐन 2068 को दफा 27 ग बमोजिम हालसम्म 24 तालिम प्रदायक संस्था तोकिएको छ, जसमा मेडिसन नेपाल, मेलमिलापकर्ता समाज, सामुदायिक मेलमिलाप केन्द्र नेपाल, प्रो पब्लिक महिला न्यायाधीश समाज, पूर्व न्यायाधीश समाज नेपाल, प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल लगायतका संस्थाहरू रहेका छन्। मेलमिलाप परिषदले मेलमिलाप सम्बन्धी निर्देशिका तथा मेलमिलापकर्ताहरूका लागि मेलमिलापकर्ताको आचार संहिता 2073 लागू गरेको अवस्था छ। मेलमिलाप छिटो, छरितो, कम खर्चिलो र सरल प्रभावकारी प्रक्रिया हो। यस मेलमिलाप प्रक्रियामा स्वयं विवादका पक्षहरू आफै नै निर्णय गर्ने तथा सहमतिको बिन्दुमा पुग्ने गर्दछन्। मेलमिलापकर्ता मात्र सहजकर्ताको रूपमा भूमिका निर्वाह गर्नुपर्दछ। मेलमिलापकर्ताले मेलमिलाप प्रक्रियाको सिलसिलामा कुनै पनि पक्ष प्रतिमोलाहिजा नराखी, पक्षपात नगरी गोपनीयता र निष्पक्षता कायम राख्ने शपथ लिएका हुन्छन्। ती मेलमिलापकर्ताले मेलमिलापकर्ताको आचार संहिता पालना नगरे मेलमिलापकर्ताको रूपमा कार्य गर्न नपाउने गरी प्रमाणपत्र रद्दसम्म गर्न सक्नेछ। मेलमिलाप परिषदले मुलुकभर करिब 2075 सम्म मेलमिलाप सम्बन्धी तालिम प्राप्त दक्ष मेलमिलापकर्ताको रूपमा परिचय तथा प्रमाणपत्र 1000 भन्दा बढीलाई प्रदान गरिने जानकारी प्राप्त भएको छ। उत्कृष्ट संस्था प्राकृतिक स्रोत तथा द्वन्द्व रूपान्तरण केन्द्र, उत्कृष्ट मेलमिलापकर्ता दिवाकर भट्टराई, मेलमिलाप पठाउने माननीय न्यायाधीश विनीत प्रसाद पोखरेल, मेलमिलाप परिषद नेपालले स्थानीय तह परिषदमा सूचीकृत संस्था तथा सम्पूर्ण सरकारवालाहरूले मेलमिलाप परिषद जो आधिकारिक ऐनबाट नियमकारी संस्था हो, यस संस्थाले निर्धारण गरेको पाठ्यक्रम र मापदण्ड बमोजिम प्रशिक्षण सञ्चालन गराउन हुन सूचना जारी गरेको छ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु मासुज्यू। हामी योभन्दा अगाडि छलफल गर्ने क्रममा परिषदका सदस्यहरूमा कानुन व्यवसायीको हिसाबले नेपाल बार आफै पनि रहने भयो, त्यस्तै अरू अन्य कुन कुन सदस्यहरू हुन्छन् भन्ने त्यो विषयमा अलिकति प्रकाश पार्दिनु हुन अनुरोध गर्न चाहन्छु। यसमा सङ्घीय मामिला मन्त्रालयको हुन्छ, स्थानीय मन्त्रालयको प्रतिनिधि हुन्छ, सचिव हुन्छ र त्यसपछि महान्यायिकता कार्यालयको प्रतिनिधि हुन्छ, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि हुन्छ र 2 जना कानुन व्यवसायीहरूलाई चाहिँ अब बारले नै नोमिनेटेड गरेर पठाउने गरेको प्रचलनमा केही संशोधन भएर अहिले चाहिँ त्यो बोर्डले नै हामीले जो पर्मानेन्ट टाइपको हुन्छ तिनीहरूले नै नियुक्ति गर्ने प्रचलन छ। त्यसमा 11 जनाको बोर्ड हुन्छ। अब अघि छलफल गर्ने क्रममै महासचिवले भन्नुभयो अहिले पाठ्यक्रम परिमार्जनको पनि क्रम चलिरहेको छ, त्यस्तै ऐन संशोधनको पनि कुराहरू भइरहेको छ यो काउन्सिलको मेलमिलाप परिषदको कुराहरूमा। यो विषयमा अहिले तपाईँले थाहा पाउनु भएको कुराहरू र तपाईँले गर्दै गर्नुभएको केही कुराहरू चाहिँ राखिदिनुहोस् न। यो समय परिस्थिति र घटनालाई चाहिँ एड्रेस गर्ने गरिकन समय सापेक्ष ऐन कानुनहरू संशोधन हुने गर्दछ। जस्तै हामी कहाँ मुलुकी ऐन लगायत 13 वटा ऐनहरू विस्थापित भयो। अहिले समयले मागिराखेको मेलमिलाप परिषद ऐन जुन छ त्यो ऐन पनि संशोधन हुन गइराखेको छ। मैले अघि भने नेपालको संविधान 2072 जारी भए पश्चात एउटा नयाँ संरचनामा हामी गएका छौँ। प्रदेश जस्तै स्थानीय तह र सङ्घीय भने जस्तै अब यसलाई कोअर्डिनेसनको पाटो गर्नुपर्छ भन्ने कुराहरू पनि उठिराखेको छ। र तपाईँको यो मिडिया मार्फत म के निवेदन गर्न चाहन्छु भने यो संविधानको धारा 226 ले दिएको एउटा स्थानीय तहलाई कानुन बनाऊ भनेको कस्तो हो भने यसले स्थानीय लेभलका सबै
समस्याहरू समाधान गर्नका लागि विविध प्रकृतिको भए भने पनि त्यहाँको चाहना के छ, जनतालाई कसरी एड्रेस गर्न सकिन्छ, सेवाग्राहीलाई कसरी न्याय पार्न सकिन्छ, त्यो कुराका दृष्टिकोणले चाहिँ त्यो व्यवस्था राखिएको। त्यसमा चाहिँ जस्तै फ्यामिली कोर्टहरू आउन सक्छ, कन्ज्युमर कोर्टहरू आउन सक्छ, अब त्यस्तै गरिकन बिजनेसको सिलसिलामा आउन सक्छ। अब त्यसको लागि मध्यस्थ यो मेलमिलापकर्ताहरूले के रोल भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुराहरू पनि छ। र जहाँसम्म यहाँले पाठ्यक्रमको कुरा गर्नुभयो, पाठ्यक्रमको कुरा गर्दाखेरि चाहिँ महत्त्वपूर्ण पाटो के हो भने हामीले बेसिक र एडभान्स गरेर दुईटा टटहरू दिने गर्छौँ, दुईटा चाहिँ ट्रेनिङहरू दिने गरिन्छ। र बेसिकमा कम्तीमा पनि 40 घन्टा 8 दिनको हुन्छ यो मिनिमम, र त्यसै गरिकन एडभान्समा चाहिँ नि 5 दिनको गर्ने गरेको छ। र त्यो गर्दाखेरि के भयो भने बेसिकमा चाहिँ 3टै विषयवस्तुलाई समेटिन्छ। जस्तै बिजनेसको कुराहरूलाई समेटिने गरिकन पनि एउटै सिलेबस हुनसक्छ पाठ्यक्रम, र त्यसपछि न्यायिक अर्धन्यायिक क्षेत्रका कुराहरू पनि त्यसमा समेटिने हुनुपर्छ। र सामुदायिक विभिन्न सङ्घ संस्थाहरूले गरेको जुन मेलमिलाप सम्बन्धी उनीहरूको कन्ट्रिब्युसन हो त्यसलाई समेट्ने गरिकन होल रूपमा चाहिँ के भने यो बेसिक रूपमा चाहिँ फाउन्डेसन बनाउँदाखेरि चाहिँ एउटै लेभलको र एउटै तहको हामीले तिनीहरूलाई ट्रेनिङ दिने व्यवस्था छ अहिलेको व्यवस्था। अब तत्पश्चात चाहिँ के भने त्यो लेभलभन्दा माथि क्रस गरिसक्यो भने एडभान्स ट्रेनिङ लिनका लागि, एडभान्स भनेको कस्तो भने स्पेसिफिक विषयमा विज्ञ विशेषज्ञ बनाउने दृष्टिकोणले र त्यो ट्रेनिङको अहिले कन्सेप्ट राखेको छ। र यदि त्यसो राख्यो भने सहज के हुने रहेछ भने कुनै पनि विषयमा विज्ञ विशेषज्ञता हासिल गरेका व्यक्तिलाई मेलमिलापकर्ताको रूपमा सूचीकृत गरिरहँदा त्यो व्यक्तिले चाहिँ विशेष तिनीहरूलाई चाहिँ नि कन्भिन्सिङ गर्न सक्छ, र त्यो कन्भिन्सिङ भइसकेपछि त्यो पार्टीहरूको चित्त बुझाउन सक्दछ भन्ने कारणले जस्तै फ्यामिली सम्बन्धी जसले अहिले थुप्रो मुद्दाहरू डिभोर्सदेखि लिएर अरू कुराहरू यस्ता अंशका कुराहरू आउँछन् त्यही व्यक्तिले हेरोस् र त्यसैमा स्पेसलाइजेसन होस् भन्ने हाम्रो चाहना हो। त्यस्तै गरी बिजनेसमा जो व्यक्तिले लामो समयसम्म बिजनेसकै कुराहरूमा एक्सपर्टिजम गरिराखेको छ त्यो व्यक्तिले त्यसको ज्ञान नलेज भएका कारणले त्यो गरोस् भन्ने सोच हो। त्यसैले यो आमूल रूपमा हामीले परिवर्तन गर्दैछौँ। जस्तै गाउँघरका मान्छेहरूलाई सिकाउनका लागि विशेषतः के भने हामीले उनीहरूले बुझ्ने सहज सरल शैलीमा बुझिने गरिकन उनीहरूलाई बुझाउनु पर्ने हुन्छ। त्यसको समस्या के छ, समाधान कसरी हुन्छ भन्ने कुराका सन्दर्भमा डिटेल रूपमा चाहिँ नलेज राख्नुपर्ने हुन्छ। अब एडभान्स लेभलमा बस्दाखेरि के हुन्छ भन्दाखेरि त्यो विषयका बारेमा जानकारी नलिकन त्यत्तिकै त्यसलाई चाहिँ मेलमिलाप गराउन नसकिने अवस्था हुँदाखेरि त्यसलाई एडभान्स लेभलकोमा विज्ञ विशेषज्ञता हासिल गर्ने व्यक्तिहरू जुन छन् त्यसलाई नै एडभान्स ट्रेनिङ दिने भन्ने मकसद हो। हाम्रो छलफलबाट कम्ती पनि 3 किसिमको विशेषज्ञता हुन सक्ने भयो। एउटा पारिवारिक विवादहरू हेर्नको लागि पारिवारिक मेलमिलापकर्ता, विवाद हेर्ने मेलमिलापकर्ता रहन सक्ने भयो भने, अर्को यो वाणिज्यसँग सम्बन्धित कर्पोरेट हेर्ने, अर्को चाहिँ प्राकृतिक स्रोत साधन र भूमिसँग सम्बन्धित हेर्ने, यो 3 किसिमको भयो। यो 3 किसिमको स्पेसलाइजेसन गराउनुको लागि अब के त्यो एडभान्सको 5 दिनको ले पुग्ने हो कि त्योभन्दा अझै 5 दिन थपेर 10 दिनकोसम्म बनाउने हो स्पेसलाइजेसन? यसमा तपाईँको यो विषयलाई म प्रष्ट के निवेदन गर्न चाहन्छु भने हामीले 5 दिन 10 दिन यो त खालि एडभान्स ट्रेनिङको व्यवस्था हो, र जुन त्यसमा मेलमिलापकर्ताको रूपमा सहजकर्ताको रूपमा बस्न चाहने व्यक्तित्वहरूको एक्सपर्टिजम केमा छ त्यो व्यक्तिलाई दिने ट्रेनिङ भएको कारणले। जस्तै फर इक्जाम्पल तपाईँले वाणिज्य क्षेत्रमा स्नातक तह गरेको छ अथवा स्नातकोत्तर तह गरेको छ भने तपाईँलाई त्यसबारेमा ज्ञान रहेछ भन्ने महसुस गर्छ, र मेलमिलापको तपाईँलाई सूचीकृत गरिँदाखेरि वाणिज्य स्तरको मेलमिलाप छुट्टै गर्ने, फ्यामिलीसँग रिलेटेड भएका विषयवस्तुहरूलाई छुट्टै गर्ने, जसले फ्यामिलीकै बारेमा, फ्यामिलीकै भनेको मतलब चाहिँ के भने उसले पारिवारिक कानुनकै बारेमा स्पेसलाइजेसन गरेको व्यक्तिलाई सिलेक्ट गर्ने। त्यस्तै गरिकन अब यो अन्य सेक्टरहरूमा जस्तै क्रिमिनल कुराहरू हुन्छन्, जहिलेकाहीँ फौजदारी अपराधका कुराहरू, अब अहिले त 1 वर्षभन्दा कम सजाय हुने मुद्दा मामिलाका सन्दर्भमा स्थानीय तहको जुन अहिले ऐन आएको छ 74ले, त्यसले त्यो मेलमिलापका लागि छलफल गर्न सक्ने भनेको थियो। अब तर त्यो मेलमिलाप परिषद ऐनमा थिएन। अब अहिले चाहिँ त्यो ऐनमा आइसकेपछि अब ती कुराहरूलाई जस्तै शान्त सिमानाका कुराहरू हुन्छन्, सानातिना कुटपिटका कुराहरू हुन्छन्, जुन कुराहरू बाहिर नलिएर त्यहीँ मिल्न सक्दछन्, र जस्तै देवानी मुद्दा मामिलाका सन्दर्भमा, जस्तै जग्गाको विवादका सन्दर्भमा, खिचोलाका सन्दर्भमा त्यो विज्ञ विशेषज्ञहरूलाई ल्याएर एडभान्स ट्रेनिङ तपाईँले भने जस्तो 5 दिनले पुगेन भने 10 दिन दिन पनि मिल्छ, र त्यो ट्रेनिङ दिइसक्यो भने स्पेसल्ली त्यसमा उनीहरूको ध्यान केन्द्रित हुन्छ भन्ने हो।
अहिले काउन्सिलको तर्फबाट अथवा नेपाल बारको तर्फबाट अब आगामी भविष्यमा गर्न सकिने केही कार्यक्रम गतिविधिहरू केही बताइदिन सक्नुहुन्छ? नेपाल बार एसोसिएसनले हामी इलेक्सनबाट आइसके पश्चात यसमा सबैभन्दा ठुलो मेलमिलापमा चाहिँ नि लगानी जाइकाको थियो र हामीले यो करिब 7वटै प्रदेशमा हामीले मेलमिलाप सम्बन्धी कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यसपछि बारले पनि सञ्चालन गर्यो। झन्डै 2 दर्जन जति कार्यक्रमहरू हामीले दिइसकेको अवस्था छ र त्यो बिचमा चाहिँ एउटा फेसिलिटेट गर्ने काम र ठुलो ऐतिहासिक काम पनि के भएको छ भने जापानिज एम्बेसडरसँग नेपाल बार एसोसिएसनको पहिलो सम्झौता भयो, जसले हामीलाई नियर अबाउट पैसाको दाँजोमा भन्दा पनि उसले फेसिलिटेट गर्ने कुराहरूको सन्दर्भमा ललितपुर जिल्ला बार एसोसिएसन, त्यस्तै गरिकन पाटन उच्च अदालत बार एसोसिएसन र भक्तपुर जिल्ला अदालत बार एसोसिएसनलाई मेलमिलापलाई सहजीकरण गर्नका लागि, त्यसलाई फेसिलिटेट गर्नका लागि, भौतिक पूर्वाधारहरू सुधार गर्नका लागि जापानिज एम्बेसडर र नेपाल बार एसोसिएसनसँग जुन सम्झौता भयो त्यसले पनि एउटा ठुलो कार्यरूप लिएको छ र अहिले पनि जाइकाले हामीसँग धेरै त्यस्ता प्रस्तावहरू राखेको अवस्था छ र त्यसलाई हामीले मेलमिलापको रूपमा चाहिँ विभिन्न साथीहरूलाई त्यसमा एडजस्ट गर्ने र ट्रेनिङ दिने सोच र दृष्टिकोण बनाएको छ र थुप्रो ट्रेनिङहरू दिइराखेका छौँ र अहिले नेपाल बार एसोसिएसनको मौजुदा स्थिति हेर्दाखेरि अब यो ट्रेनिङ सञ्चालन गर्नु पर्यो भने कति ठाउँहरूमा एडभान्स र बेसिक चाहिएको छ तपाईँहरू माग्नुहोस् भनेका छौँ। मागेको ठाउँमा हामीलाई दिनलाई पर्याप्त बजेट पनि छ र फेरि हामीले अहिले यो फागुन मसान्तभित्र पनि 5-7वटा ट्रेनिङहरू कम्तीमा भ्यालीमै चलाउने कि भन्ने सोच भएको छ। बाहिरको धेरै साथीहरूले बेसिक र एडभान्स ट्रेनिङहरू पाइसकेको छ, विभिन्न संस्था मार्फत पनि पाइसकेको छ र नेपाल बारले पनि गर्न गइराखेको छ र त्यसो भएको कारणले गर्दाखेरि अब दीर्घकालीन रूपमा पनि नेपाल बार एसोसिएसनको कार्ययोजना के छ भने इन्ट्रेस्टेड साथीहरूले बारको जुन कानुन व्यवसायी मित्रहरूले चाह्यो भने नेपाल बार एसोसिएसनले यो फेसिलिटेट गर्न सक्दछ र यो मेलमिलाप भनेको सबैभन्दा राम्रो उपाय हो भन्ने हाम्रो सोच र दृष्टिकोण रहेको छ र यसमा अन्य विभिन्न सङ्घ संस्थाहरूले पनि सहयोग गर्यो भने झन् बढी गर्न सकिन्छ र यसमा कानुन व्यवसायी लाभान्वित हुने भन्दा पनि सेवाग्राहीहरू बढी लाभान्वित हुन्छन् र दुईटै पक्ष खुसी हुन्छन् भन्ने बारको सोच र दृष्टिकोण छ र आउँदा दिनहरूमा अनवरत रूपमा हामीले यी कार्यक्रमहरू अगाडि बढाउँछौँ मेलमिलाप सम्बन्धी। मास्टरज्यू अत्यन्त व्यस्तताको बावजुद पनि हाम्रो निम्तोलाई स्वीकार गरेर समय दिनुभयो। अन्त्यमा यहाँको यो नाइस टेलिभिजन हेरेर बसिराख्नु हुने सम्पूर्ण दर्शक सामु के आफ्नो भनाइ राख्नुहुन्छ भने राख्नु अनुरोध। अत्यन्तै खुसी लागेको छ। नाइस टेलिभिजन परिवार र सन्तोषजीलाई मेरो तर्फबाट विशेष बारको महासचिवको तर्फबाट धन्यवाद दिन चाहन्छु र आभारी छु र यी कुराहरूका सन्दर्भमा मेलमिलाप परिषदमा बारको प्रत्यक्ष रूपमा संलग्नता रहने र आउँदा दिनहरूमा पनि कोही कसैलाई कुनै अप्ठ्यारो पर्यो भने बारले के फेसिलिटेट गर्न सक्दछ र बारले यो सहयोग सधैँभरि सेवाग्राहीलाई दिनेछ भन्ने कुराप्रति प्रतिबद्धता रहँदै यहाँले जुन बोलाउनु भयो र आफ्ना धारणाहरू राख्न दिनुभयो यसको लागि पुनः यो सम्पूर्ण नाइस टेलिभिजन परिवारलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। मेलमिलाप सम्बन्धी कुनै पनि सूचना जानकारी गतिविधिहरूलाई यो मिडिएसन मेलमिलाप सम्बन्धी कार्यक्रम मार्फत सम्पूर्ण दर्शकमा जानकारी गराउन चाहनुहुन्छ भने तलको स्क्रिनमा उल्लेख गरिएको ठेगानामा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछु। हस्त आजको यो कार्यक्रममा मेलमिलाप परिषदले आगामी दिनमा के कार्यक्रमहरू गर्दैछ र मेलमिलाप परिषदले गरेका गतिविधिहरूको विषयमा र मेलमिलाप सम्बन्धी विभिन्न विषयमा छलफल गऱ्यौँ। यस कार्यक्रममा मेलमिलापलाई तपाईँ इन्टरनेट मार्फत विश्वभरबाट युट्युब र फेसबुकबाट पनि फलोअप गर्न सक्नुहुनेछ। हस्त जाँदै आजको यस एपिसोडबाट म सन्तोष राणा मगर अर्को एपिसोडमा पुनः भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। नमस्कार।